बिहान नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ साथीहरु म चाहिँ मेरो खानकी यो खाना लागिरहेको छु है। अहिले चाउमिन अनि यहाँ चाहिँ ढुङ्ग्री, यो चाहिँ गाईको बिगौती है, पानी खुर्सानी। ल साथीहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा मेरो च्यानलमा सब्स्क्राइब गरेर सपोर्ट गर्नु होला। अनि के कस्तो लाग्छ, आज मैले धेरै दिन पछाडि मैले चाहिँ भिडियो बनाउँदै छु अनि त्यही भएर चाहिँ यो भिडियो गर्न नि पाइँदैन हैन। कहिलेकाहीँ के हुन्छ, पानी परेकै भएर नि साथीहरु हाम्रोमा चाहिँ अनि केही काम पनि गर्न पनि पाइएन। अनि म चाहिँ अहिले यो खाँदै गरेको, नानीहरु जगी नै खाइसकिसक्यो अनि म चाहिँ लास्टमा यहाँ खाँदै छु साथीहरु। चाउमिन पनि भुटिका गर्छ सबै, त्यो थुक्पा ल्याउँदै यस्तै थिएछ क्या। त्यो खाने बिरालो चाहिँ मागेको गर्छ त। कस्तो पिरो। ल पानी पर्छ। अघि यो माया गरेछ त्यसले चाहिँ यो मम्मीको भन्दा बिहा के हुँदैन त। र जाऊ। चला खाऊ।
यो चाहिँ बिगाउँती साथीहरू होइन गाईको बिगाउँती यो चाहिँ एकदम मिठो छ के गरेको हल्लाएको भूकम्प पो आएको मात्रै लाग्यो क्या हल्लाएको होला क्या म त तर्सिन्छ भयो नि उठुटुटु भयो नि मलाई चाहिँ अनि भूकम्प पो आयो कि हो भन्नु किन हल्लाएको त तर्सिहाल्यो नि म त Não? Caraca, não. Hã? मेरो नम्बर छ न त रश्मि बाई थाहा छ कि अयो खरायो मम्मी भूकम्प हावासँग बसेर हो नि मम्मी मम्मी तपाईँले हल्लाएको नि अहिले भर्खर नि न मम्मी सुन न नि किन हल्लाएको नहल्लाउ न खास फुस नभएर मैले खाएर अघि नै लगाइसक्यो अनि खास खास कुरा गर्छ यहाँ के खानु तिमीले खाएन अघि जाउँ नि खाइसक्यो म यति बनाउँछु है फ्लाउँछु यसलाई फेरि फ्लाउँछु थप्पै खाएर सबै राम्रो खाएको थाहा कि अस्तिमा पनि 25 भन्दा बढी खाएको यति खाएर यति बढी कुन यति कति मिठो छ यो के अरे बिगाउँछु त तिमीले खाएको किन अनि मजाले फुले नारो छ है यो सुरु पनि त यो मजाले बाँधेको छ ला बिजली कताको एकैचोटि फुलाएर खायो क्या मैले छैन बाजे दुले भित्र पर्छ मुसा चिप खाने बाजे चिप हौ लिएर भातिन पाको बाजे चिप खाने चिप क्या नानी बाजे चिप क्या भातिन पाको लु यसो पनि नबिनाले दसैँ मगाउनु आउँदैन होला मम्मी होइ नबिना कहिले आउने रे लौडे पठाउँछ है मम्मी नबिनाले चाहिँ दसैँ मगाउँदैन होला उता घरमा कोही त है मैले थाहा छैन उनीहरूकै ऊ हो नि त त्यो हराएको त्यो फुलाले बगाएको भनेर उनीहरूकै सासाको हो नि त कहिले पनि छ किन्नु भन्नु हो नि त कहिले खोलाले भएको दिन कहिले अरे के हो बङ्खा खोला बगाएको भन्ने रहेछ त्यो खास चाहिँ तिमामा त्यो भत्ताको नबिजाले गर्नु गएको थियो अरे फर्किँदा भन्ने मलाई त्यसै भन्नु बुढो मान्छेमा त्यसै उनीहरूको
के नाता पर्ने कि कसो उनीहरूको एउटै पासा हो उनीहरूको नबिनाहरूको त्यहाँ दाजुभाइहरू होला नि एउटै पासा हो उनीहरू बुना उयो छिमेकीहरू नि त अपेक्षा राई आउनुहोस् त त्यो भएर यसैले भेटेर तपाईँलाई वेलकम गर्नु भनेर नि त्यो बाजेलाई कति होइन ढुङ्ग्री कति खायो अरे आज त्यो बाजेलाई भेटेन भने उनीहरूले दसैँ मनाउँदैन नि त एउटै पासा हो नि त अनि कट्टु पनि भेट्यो अरे अनि छाता कि कसो थियो अरे त्यो पुलको त्यो उयो कहाँनिर अनि उसको आफै थिएको आफै थियो अरे हौ एक्लै थियो एक्लै थियो अरे। अरे यस्तो पानी परेकै मानिसहरू कति अब विपदा कोही भयो कत्रो आएको छ भन्नुहुन्छ मलाई सुरेश लामाले अनि कट्टु भेट्यो अरे बिजोको अनि भयो पुलिस आर्मीले खोजेको छ अरे अझै भेटेकै छैन अरे कहाँ पुऱ्यायो होला कहाँ कुनमा ढाडमा खाँदै थियो कि ढाबामा खाँदै कि भन्दै भन्नुभयो कि म तिमीलाई थाहा छ भन्छ म चाहिँ केही थाहा छैन म पनि मलाई सुनाउँदैन भोलि केही। पर्सि निस्किनु त कहाँनिर भेटाउँछ नि त्यो कहाँ पुऱ्यायो खोइ, कुन बाटो बङफाकमा गाउँको त्यो माथि होला होइन त्यो बङ्खा भनेको उता माथि नि होइन रोटारोट गएको होला नि सक्यो पानी ठुलो पऱ्यो अब त्यो भुलाइरहेको थियो होला सानै भनेर पस्यो होला हिँड्यो होला उता छोरी बगाइ गाउँ बसेको अरे अनि कुन छोरीकोमा त्यस पछाडि रिमजिङमा पऱ्यो त हौ। अस्ति म पनि त नि उता पाख्नेदेखि फर्किँदाखेरि गएको अनि खोला त निकै ठुलो रहेछ अनि म त डर लाग्यो क्या त्यो खुट्टा त्यतिकै हिँड्नु भने त माथिदेखि पुलबाट अब घुमेर पुलबाट त्यो बाख्राको खोलाहरू छ नि मुकेशहरूको त्यसै निस्किन्छु त्यहाँदेखि माथि पुलबाट तर्नु पऱ्यो भन्ने त अनि त्यहाँनिर त्यो हाइड्रोको क्या यहाँ त्यो फोन गरेको थियो नि अस्ति बाउलाई बाउसँग बोलेको नि ऊ मान्छे ठिक्क आउँदो रहेछ बाइक लिएर अनि उसले चाहिँ मलाई फेरि चिनिहाल्यो कि फलानाको बुहारी हो भन्ने भन्यो भने हो भन्ने अनि खोलामा तारिदिनु सक्नुहुन्छ भने तारिदिनु न भने बाइकमा अनिदेखि पसेर म त कि लडाइ पठाउँछ कि तार्दिनँ एक्लै म त तर्नु डर लाग्यो खोलामा त्यसै बगाइ पठायो भने डर लागेर ल्यासी खानु नि अनि तारिदियो अनि तारेपछि म चाहिँ पुलबाट झरेर आएँ एक केजी चाहिँ आधी केजी फुलाएको काली सबै खानु सक्यो यति मात्रै फुलेको फुला फुला गर्छु पठाएको भने आज प्लास्टिक बनाउँछु फेरि तलाई जानु फेरि आज मरि पनि साँच्चै नि आज घरटिमा पचास भन्दा यसले बढी खाएको छ फुलाउनु त खायो यसले आज सक्नुभयो सल्साहरूको सक्यो बल्ल बल्ल मम्मीकोमा झऱ्यो त्यो चाहिँ खायो म त खानु है बल्ल बल्ल अझ दिनु अझ दिनु म त्यो चिने बुनु खाऊ म त भयो अगायो तिमी खाऊ बेसी सल्लो सल्लो थिएको छ नि त्यसो सल्लो सल्लो यति लामो लामो हुन्छ के बिर्स्यो भने चाहिँ चियापत्ती बिर्सिएको नि तपाईँले आज चियापत्ती चियापत्ती होइन जिरा बिर्सिएको नि बिहान खानु भएको त गुली जुत्ता गएको कट्टु भेट्यो अरे अनि त्यस के भेट्यो भने छाताको त अनि घिउहरूको त के चाहिँ बट्टा भेट्यो जुत्ता नि भेट्यो मान्छे अरे हौ। एउटा। कस्तो बङ्खा फुलाले पकाएको रहेछ अरे माथि पालो मङ फकल रे भेटेको छैन अरे कहिले अहिले अस्ति पानी थुप्रो यति बेसी भएको दिनु अस्तिको दिन कि अघिल्लो दिन पहिला नटा अस्ति अनि त्यो भट्टा खै के अनि त्यो भत्ताको नबिकन गर्नु क्या वडा गएर फर्किँदै गरेको अरे बुढो मान्छे बुढो मान्छे त कहाँको वा दुम्लाको तर रिमजिङमै बस्छ नि त नबिनहरूकै ऊ ससुराको के ए दाजु के के भन्नु अनि टिममा वादौलाको त छिन म जानुपर्छ त होइन रिमजिङमा बस्छ नि त उनीहरू रिमजिङको हो नि त खास त त्यहाँको हो नि त रिमजिङको हौ रिमजिङमा नि आएको छ नि त अनि फिल्महरू छ नि बिहार होइन वादौला भनेको छिनाङ पर्छ रिमचिङ भनेको टिममा पर्छ उल्टे पर खोल्सादेखि यता उता रिमजिङै बसिरहेको होला हौ त्यसो भने होइन दाजुभाइ त अनि ऊ सबै हर्का सर सबै अनि दाजुभाइ त को चाहिँ बुढो मान्छे रहेछ नि रिमचिङको प्रियस चिन्नुहुन्छ अब को पिरेस अहिलेको नाम त्यो हो